सबैलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ अब यहाँबाट म नगरकोट जाने विचारमा छु। एकजना साथीलाई पिकअप गरेर त्यहाँबाट नगरकोट हिँड्छ। अहिले गाडीमा 73% ब्याट्री छ, रेन्ज 196 को देखाइरहेछ। अहिले मेरो गाडी कुदेको भनेको 55.8 किलोमिटर, बिहान 11:30 भएको छ। अब यहाँबाट लागिन्छ, घाम गर्मी नै छ, एसी पनि चलाइन्छ। यता अब कुनै ठाउँमा अफ पनि गरिन्छ। अब कति ब्याट्री लाग्छ के लाग्छ अब म सबै अपडेट गर्नेछु। गाडी चाहिँ टाटाको टियागो इभी। अब हामी चाहिँ हिँड्नेछौँ ल। हेलो श्रीजु। हाई भन। के हो राजान छोरी लिएर आहा त? अनि यसै कहाँ छोड्नु त? ल यो जाम जाम पर्दैन बाटो दिँदैन। बाटो ठिक लाग्छ। बाटो त ठिक छ, यहाँसम्म बिग्रेको। माथिर चाहिँ किन बिग्रियो बाटो? हजुर कहाँ त्यहाँ बस्ने? बस कता पछाडि अलिक बेल बाँधेको छैन नि, पछाडि सिट बेल बाँधेर त्यो सामान के लेखेको रहेछ। अस्ति मैले दाइको छोरालाई पछाडि सिट बेल बाँधेर म मामा घर पुऱ्याइदिएँ। सुन्दाखेरि ए विदेशमा सिट बेल लाउँछ नि त, अनि उसले त्यस्तो बानी परेछ क्या। बाबा यतिखेर साङ्गु बजार आइपुग्यो हामी। अब यहाँबाट कति किलोमिटर छ राजा? 12-13 किलोमिटर। अझै यहाँबाट 12-13 किलोमिटर छ अरे। हाम्रो ब्याट्री कतिमा आयो? 69%मा आइसकेको छ। अब के कति ब्याट्री लाग्छ हेर्दै जाम, हामी अपडेट दिँदै जान्छौँ। तपाईँ हेर्दै जानु होला। यहाँबाट पञ्चमहालक्ष्मी मन्दिर जान्छ। त्यो बाटो राम्रो छ छैन? ठिक छ, हँ ठिक छ, कहाँ छ? अस्ति म त पुरै खल्टा खुल्टुङ आएको थिएँ बाइकमा आएको। अहिले के छ? ठिक छ भन्छ त। होइन बनाएछ नि के हात अहिले ढगान्छ। यतिखेर चाहिँ हामी सालनदी मन्दिरनेरि आइपुग्न लाग्छौँ। अब एकचोटि मन्दिर हेरेर अनि यहाँबाट हामी यात्रालाई अघि बढाउनेछौँ। अब मन्दिरतिर एकैछिन लागौँ। यतिखेर चाहिँ सालनदी मन्दिरमा छौँ हामी। अब यहाँबाट कति किलोमिटर छ राजा? 11। यहाँबाट अझै 10-11 किलोमिटर छ अरे। अब उता मन्दिरतिर ल्याएको मैले। अब यहाँबाट चाहिँ अप हिल पनि सुरु हुन्छ। अब अप हिलमा कस्तो त्यो गाडीले पर्फर्म गर्छ त्यो पनि देखाउँछ। अब चाहिँ हामी मन्दिरबाट मासतिर लाग्छौँ। हेलो श्रीजु। हेलो। ल अब यति बेला चाहिँ हामी मन्दिर हेऱ्यौँ। अब यहाँबाट यात्रा कन्टिन्यू गर्नेछौँ। हाई भन्दै अब तिमीले? लाग्दो संसार
यो बाटो हामी नगरकोट जाने हो हाम्रो गाडी यहाँ छ अब यहाँबाट चाहिँ रियल उकालो उकालो बाटो सुरु हुन्छ ब्याट्री पनि अब चाहिँ ब्याट्री खान्छ अहिले राम्रै र माथि टपमा पुग्दा कति हुन्छ लगभग यहाँ 1300 1400 मिटर हाइट छ भने माथि लगभग 2100 2200 हाइट छ 500 मिटरको इलिभेसनमा अब कति ब्याट्री खान्छ हेरौँ अब यहाँबाट हिँड्ने हो कति हो ब्याट्री 69% आएछ डिस्टेन्स कति भयो 65 किलोमिटर कुदेछ ल हामी कतिमा हिँड्छ 57 मा हिँड्ने जस्तो लाग्छ अब यहाँबाट उकालो उकालो बाटो होइन त अब कति ब्याट्री खान्छ त्यो ठुलो कुरो ब्याट्री उकालोमा खाने क्या त्यो यसरी खिच्यो भने त्यो राम्रो रेजोल्युसन आउँछ क्या अझ माथि माथि जङ्गलको बाटो आउँदैन राम्रो आउँछ नि त भिडियोहरू पनि यसको पनि आउँछ यसको उता काटेर हाल्नुपर्छ भोलि अफिस जाने दिनभरि हिट गर्ने अनि आउने भिडियो काम छैन सोचेको छैन छैन आज अहिले काम नभए चाहिँ पैसा नै कमाउँदैन पैसाको छँदैन मान्छे अल्छी हुन्छ दिमाग केही काम गर्नु मन लाग्दैन त्यस्तो छ अरू त के हुन्थ्यो होला सधैँ त्यही दिक्क लाग्छ व्यस्त भएको चाहिँ हाम्रो त्यस्तै भएको राम्रो हुनुपर्ने हो कति मिनट भयो कहाँ आइपुग्यो आज अहिले यो बिसम्बर कार्तिक आउनु कति भइछ अब कार्तिक 10-15 मिनट आइपुग्छ कार्तिक एकछिन बोकेर भयो छ त्यो ब्याट्री देखाउँदै एकचोटि देखाउनुहोस् देखिन्छ पुरै उकालो आइरहेछ हामी अब यहाँ ब्याट्री 69 भनेको 61 भइसक्यो अब अपिल सकिला राजा कि बाँकी छ अझै अब अझै छ अरे अब लगभग हामी 8% जति ब्याट्री सकिसकेको छ डिस्टेन्स कति डिस्टेन्स त अब खासै धेरै त आएको छैन अब यो उकालोमा ब्याट्री धेरै नै खाने हो फेरि एसी पनि चलाएको छ टाइममा त्यही भएर ब्याट्री पनि खाइरहेछ अब हेर्दै जाऊँ हामी कार्तिके गएर चाहिँ एकचोटि अपडेट गरिदिन्छौँ होइन कति बाँकी छ कार्तिके आउन कार्तिके आयो अब 2 किलोमिटर मात्र ल अब त्यहाँ गएर एकचोटि अपडेट गर होला अब अहिले यति नै खिच्दै गर 2 मिनट जति भयो कार्तिकेमा आउँदा 59% भनेपछि हामी ठ्याक्कै 10% ब्याट्री खाएको छ अब यहाँ कति किलोमिटर छ कार्तिकेबाट अब 2 किलोमिटर भनेपछि 3 किलोमिटर ल अब लगभग 3 किलोमिटर पुगिन्छ अरे माथि गएपछि ब्याट्री कति खान्छ त्यहाँ हेर्नुपर्छ अहिले चाहिँ हामी कार्तिकेमा आइपुग्यौँ यहाँबाट पुरै हिमाल देखिन्छ बच्चाहरू पुरै पिङ खेलिरहेछन् पिकनिक फार्म सबै यता छ ल यस्तो जान्ने बच्चा किन देखाउने ड्राइभर लु नगरकोट पुग्नु लाग्यो नि त अब पुग्यो अब कति किलोमिटर अब 1 किलोमिटर ल माथि गएर अपडेट हुन्छ के हुन्छ ब्याट्री अहिले अब 57% छ हामी तल 69 बाट हिँडेको भनेपछि कति खायो 57 59 10 12% ठ्याक्कै यो देखाउ है त्यसो कता नि यहाँ यता तल यता माथि खानै छैन ठ्याक्कै एकछिन आइदिँदैन अन्त हो अस्ति नै यहाँ मिस्टिक माउन्टेन आउनु खोजेको थिएँ त्यो बेला उनी भएन के गर्न होटल मिस्टिक माउन्टेन भन्छ नि त्यो जानु खोजेको थिएँ किन ए बस न खान हो त्यो होटेलमा बस्दै सबैजना लिएर आउनु खोजेको क्या यहाँ अलिक उनी मिलेन क्या टाइम मिलेन मैले भने भाइ म भनिदिन्थेँ त होइन उनीहरूको टाइम नमिलेर अन्त आउनु आयो भने फेरि होटल मेरो चिनजना थियो तिम्रो मिस्टिक माउन्टेन भन्छ चिन्दैन तिम्रो मिस्टिक माउन्टेन होटल भन्छ क्या एउटा थाहा थाहा छ यता मेरो यहाँ 3-4 होटल चिनजानको छ ए होइन उनीहरूले मिस्टिक माउन्टेन जानु परेको थियो ए त्यही नै भयो त अब सकिँदैन न त नाम चल्यो भने त मिस्टिक माउन्टेन भने 3-4 राम्रै होटल चिनजानको छ मलाई देखाउँछु अब चाहिँ हामी कहाँ जाने राजा
अब हामी टावर जाँदैछौँ। टावरसम्म जाँदैछौँ। त्यहाँ अब त्यहाँसम्म कति अब त्यहाँ हामी कति पर्सेन्ट ब्याट्री के भयो त्यहीँ गएर गरौँला। अब यहाँ हामी नगरकोट आएपछि टावर जानै पर्यो। अब टावर कति किलोमिटर छ राजा? अब 1 किलोमिटर। 1 किलोमिटर ल टावर छ। हामी टावरसम्म जान्छौँ। टावरमा गएपछि अपडेट गर्छौँ। हिँड्नुपर्छ कि पर्दैन टावरसम्म? पर्छ, 2 उकालो हिँड्नु पर्छ 1 मिनट। 1 मिनट उकालो हिँडेर अनि त्यहाँ गएर अपडेट गरौँला। यो चाहिँ सैनिक ट्रेनिङ गर्ने ठाउँ। सैनिक एरिया देखेको मैले त्यहाँ। यसको एरिया देखाउँ ट्याक्क यस्तो राम्रो देखिन्छ क्या। टावर त मान्छे कम जान्छ क्या हो? होइन, सैनिक ब्यारेक। हामी यहाँबाट यता लाग्छौँ पुरै यहाँ हाम्रो कसको पृथ्वीनारायण छ उहाँको साली खोल्नु छ। ल ठिक छ। अब यहाँ टावर पुगिन्छ। टावर माथि चढ्नु दिन्छ? ल ठिक छ। ल आकाश बन्द गर्नु। ब्याट्री चाहिँ हामी 49%मा आयो। लगभग त्यहाँबाट हामी 69मा हिँडेको थियौँ। लगभग 20% ब्याट्री खाएछ। डिस्टेन्स चाहिँ हामी लगभग त्यहाँ कति 65 किलोमिटर छ जस्तो लागेको थियो। लगभग यहाँ आउँदा लगभग 80 किलोमिटर हुन लागेछ। ब्याट्री पनि राम्रै खाएछ। एसी पनि 145 छ। होइन हो, अब जाँदाखेरि चाहिँ रिजन हुन्छ होला। हामी ठ्याक्कै त्यही ठाउँमा गएपछि जाने बेलाको कन्डिसन पनि देखाउँछौँ। अहिले चाहिँ अब यहाँबाट हामी फर्किनेछौँ। महादेव रत्नचुडेश्वर महादेव पोखरी मन्दिर। कहीँ के जाने पुर्णिमाको दिन जाने फेरि आउने मेला लाग्छ। ए ल यो चाहिँ लगभग टावर जाने बाटोमा होइन त? त बनेपा नगरपालिका पछि हो। ए अन्त यो स्वागत गऱ्यो। ए यो चाहिँ चाँगु नारायण भयो। यो बनेपा यता गइन्छ भक्तपुर। यता भक्तपुर यो चाहिँ लगभग टावर जाने बाटोको लगभग हाइटै हो होइन त? टावर यो त टावर तर चाहिँ यार ठुलो टावर आउने स्टेसन कति हाइट 2156 ल टावर हेर्नु त चनी पनि छोडेर छ है यहाँ। हिमाल त खासै राम्रो देखेर आज हिमाल त देखिन्छ। यार हम लगायो भने चाहिँ राम्रो हिमाल देखिन्छ। अलि खासै देखिन्छ। जा मोबाइल 5 वर्ष अघि आउँदा पनि त्यो भाँचे थियो। अहिले पनि भाँचे थियो। अब हामी टावरबाट तल झर्ने हो। ल पर्यटकको भिड। गाडीको अवस्था चाहिँ यहाँ छ। अब हेरौँ गाडीमा के कति छ ब्याट्री। अब चाहिँ हामी नगरकोटबाट तल झर्दैछौँ। हामी अब फुल उतो रिजन देखाउँ। फुल रिजन मोडा जाने हो। अब ब्याट्री चाहिँ अहिले 49 थियो। लगभग 1% सकेछ। 48%मा हिँडेछौँ। देखो ब्याट्री 48% ब्याट्रीमा हिँड्छ। अब तल पुग्दाखेरि कति हुन्छ रिजन त्यो चाहिँ हेरौँला। रिजन त स्योरै हुन्छ, कति पर्सेन्ट हुन्छ भन्ने कुरो हो। ल अब त्यतै गएर हेरौँला। एकछिन अगाडि खिचौँ अलि छोड्नु। रेस्ट ल बाउ छोरीको। अब हामी कात्तिकै आइपुग्छौँ। अब हाई गर्नुहोस्। खै हाई गरे खै। ल यतिखेर चाहिँ हामी ठ्याक्कै अघि हामीले भिडियो बनाएको ठाउँमा ठ्याक्कै आइपुग्यौँ। अब यहाँ आउँदा चाहिँ ब्याट्री के कसो म देखाउँछु तपाईँहरूलाई। के भन्छौ? यता चाहिँ हामी ब्याट्री 53%मा चाहिँ ठ्याक्कै अहिलेको ठाउँमा आएछौँ। यहाँबाट हामी हिँड्दाखेरि चाहिँ
69% ब्याट्री थियो 16% ब्याट्री कन्जम्सन भयो भने डिस्टेन्स ट्राभल चाहिँ अहिले 93.8 भनेपछि लगभग 94 रहेछ। अघि हामी 65 किलोमिटर थियो यहाँ हिँड्दाखेरि लगभग 29 किलोमिटर ट्राभल गर्दाखेरि चाहिँ कति पर्सेन्ट ब्याट्री सकियो दादा 16% भनेपछि लगभग 2% पनि दिएन। किन भन्दाखेरि अब यो अपहिल भएर फेरि हामी ठाउँ ठाउँमा एसी पनि खोल्दै गयौँ त्यही भएर 1 point something दियो। अब यहाँबाट चाहिँ हामी स्टार्ट गरेको घर त्यहाँ पुग्छौँ अनि त्यहाँ कति पर्सेन्ट पुग्छ अनि त्यसपछि अपलोड गरेर भिडियो क्लोजिङ गर्छौँ। अब जाने हो सुजु जाने हो भन्नु हामी जाने बाई गरिदिउँ नि त ल बाई गर्दा स्याबास भोक लाग्यो अब खाजा खानु पर्यो केटाहरूलाई। खेल्छ के छ भन स्विमिङ सिकाउने है बच्चालाई म त मेरो छोरीलाई सिकाउँछु यार स्विमिङ कराते खेल्नु पऱ्यो यहाँ अब सातो जान्छ त यार हल्लिन्छ त यार। यति बेला चाहिँ अब घर आइपुग्यो। अब अहिले चाहिँ ब्याट्री हेर्दा 49% देखाइरहेछ। हामी 73%मा हिँडेको थियौँ 73%मा 55.8 लगभग डिस्टेन्स ओडोमिटर देखाइरहेको थियो भने अहिले चाहिँ 49%मा डिस्टेन्स कभर चाहिँ 104.5 किलोमिटर छ लगभग। अब हामी हिसाब गर्दाखेरि 24%मा चाहिँ लगभग 50 किलोमिटर डिस्टेन्स चाहिँ ट्राभल गऱ्यो लगभग। त्यो भनेको एभरेजमा लगभग 2% 1%ले 2 किलोमिटर जति चाहिँ ठ्याक्क कभर हो। हामी उता साहु साली नदी मन्दिरबाट माथि उक्लिँदा चाहिँ एकदम अपहिल भएर ब्याट्री कन्जम्सन धेरै भएको थियो नि आउँदाखेरि चाहिँ 4-5% रिजन पनि भएको थियो। त्यहाँदेखि यहाँसम्म चाहिँ लगभग नर्मल बाटै हो सिटी राइड जस्तै हो त्यही भएर खासै त्यसमा ब्याट्री कन्ज्युम भएन। यसमा चाहिँ लगभग अब अहिले ठ्याक्क घर आइपुग्दा चाहिँ 49% ब्याट्रीमा रेन्ज चाहिँ 128 देखाइरहेको छ भने आजको टोटल डिस्टेन्स कभर चाहिँ लगभग हाम्रो 50 किलोमिटर जति भएको छ। यहाँ देख्न सक्नुहुन्छ अहिले 49%मा चाहिँ ठ्याक्क म ब्याट्री चाहिँ 49%मा छ। म अहिले लगभग घरमै आइसकेको छु र हामी नगरकोटबाट झर्ने क्रममा पनि हाम्रो ब्याट्री लगभग 49% नै थियो अथवा भनौँ कि हामी नगरकोट पुग्दा पनि ब्याट्री चाहिँ 49% नै थियो र घर आउँदा पनि ब्याट्री 49% छ भनेपछि हामी नगरकोटदेखिको यहाँसम्मको वान वे डिस्टेन्स चाहिँ हामी 0 चार्जमा आइपुग्यौँ। यो भनेको इलेक्ट्रिक गाडीको फाइदा भनेको चाहिँ यही नै हो। यो भिडियो मैले यहीँ सकेँ। अब नयाँ भिडियो फेरि पनि अर्को ट्रिपको म लिएर आउँदैछु। अहिलेलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। यति भन्दै म अहिले चाहिँ यो भिडियो चाहिँ यहीँ समापन गरेँ। हस् थ्याङ्क यू।